शरीरं स्वरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं नेरुतुल्यं गुरुरधिपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं स्वदेशे सुमान्य विदेशे सुधन्य सदाचारवृत्तेषु भक्तो न चान्य गुरुरधिपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम् पृथिवी सगन्धा सरसस्तथापस् पर्षे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। म त्रिविक्रम कोइराला दर्शकबिन यहाँहरू समक्ष कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित भइसकेको छु र यहाँहरूका ज्योतिषीय जिज्ञासाहरूलाई हामी समेट्नेछौँ र ज्योतिषीय विषयहरूमा केही चर्चा गर्नेछौँ। ज्योतिषका आयामका बारेमा हामी चर्चा गर्नेछौँ यो बसाइमा र यहाँहरू समक्ष प्रत्यक्ष रूपमा भलाकुसारी पनि गर्नेछौँ र परोक्ष रूपमा प्राप्त भएका जनमितिहरूलाई पनि हामी लिनेछौँ यस क्रममा। र दर्शकबिन यहाँहरू यदि हामीसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। र दर्शकबिन लागौँ आजको कार्यक्रमतर्फ या आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल मार्गशीर्ष महिनाको 17 गते सोमबार चन्द्रमाका आधारमा मार्गशीर्ष शुक्ल पक्ष प्रतिपदा तिथि ज्येष्ठा नक्षत्र रहेको छ भने योगमा धृति योग रहेको छ। करणमा बवकरण रहेको छ दिवा 12:18 सम्म। तत्पश्चात बालवकरण रहनेछ भने चन्द्रमा वृश्चिक राशिलाई समाप्त गर्दै धनु राशिमा प्रवेश गर्नेछन्। त्यस्तै गरेर सूर्योदय प्रातः 6:39:10 हुनेछ भने सूर्यास्त साँझ 5:06:22 हुनेछ। त्यस्तै गरेर 2 डिसेम्बर 2024 यो त रह्यो आजको पञ्चाङ्ग। र दर्शकबिन कार्यक्रम ज्योतिषसँग सम्बन्धित रहेकाले हामी ज्योतिषलाई नै प्राथमिकतामा राखेर यसको बारेमा हामी चर्चा गर्ने गर्दछौँ। र जन्मकुण्डलीका आधारमा या खगोलीय अवस्थामा रहेका ग्रह गोचरबाट प्राप्त भएका ऊर्जाहरूले कसरी तपाईँ हाम्रो जीवनमा प्रभाव पार्ने गर्दछन् त त्यसका प्रतीकका रूपमा के कुराहरूलाई ध्यान दिइछ कुण्डली विश्लेषण गर्दा, यानि कि फलित ज्योतिष अन्तर्गतको कुण्डली विश्लेषण गर्दा। सैद्धान्तिक पक्षले खगोलीय अवस्थाको अध्ययन गर्छ भने व्यवहारिक पक्षले व्यवहारिक जीवनको अध्ययन गर्छ। तसर्थ फलित ज्योतिषमा यसको महत्त्व आफ्नै रहेको छ या फलित ज्योतिषको महत्त्व आफ्नै रहेको छ, सैद्धान्तिक ज्योतिषको महत्त्व आफ्नै रहेको छ। खगोलीय अवस्थामा रहेका ग्रहपिण्डहरूबाट उत्पन्न भएका ऊर्जाहरूले तपाईँ हाम्रो शरीर र मन मस्तिष्कमा के कस्तो प्रभाव पार्छन् त त्यसको अध्ययनको लागि के छ त विधि विधान भन्ने विषयमा केही प्रसङ्ग राख्दै जनमितिहरू लिनेछु। र खगोलीय अवस्थामा रहेका ग्रहहरूबाट उत्पन्न भएका ती ऊर्जाहरूले तपाईँ हाम्रो शरीरको ऊर्जासँग सन्तुलन नमिलेको अवस्थामा विभिन्न बाधा व्यवधानका साथसाथै मानसिक असन्तुलन सिर्जना गरिदिन्छ। त्यति मात्र नभएर त्यसको प्रभाव त्यसमा अन्य प्रभावहरू प्राकृतिक ऊर्जाहरूको पनि पर्ने गर्दछन्। जस्तो पृथ्वी जल तेज वायु आकाश यी 5 तत्त्वबाट यी पञ्चमहाभूतबाट उत्पन्न भएका ऊर्जाले पनि तपाईँ हाम्रो शरीर र मन मस्तिष्कमा पनि प्रभाव पार्ने गर्दछ। जस्तो कि समाजमा बेमेल रहेको अवस्थामा त्यो समाज सन्तुलित हुन सक्दैन, अशान्त बन्छ भने चाहिँ यी पञ्चमहाभूत र प्राकृतिक ऊर्जाका साथसाथै खगोलीय पिण्डहरूबाट उत्पन्न भएका ऊर्जाहरूको सन्तुलन नमिलेको खण्डमा पनि यस्तै अवस्था बन्ने गर्छ। त्यसका लागि के गरी थाहा पाउने त कुन
कस्ता ऊर्जाहरू या शारीरिक ऊर्जा मिलिरहेको छैन या प्राकृतिक ऊर्जा या खगोलीय ऊर्जाहरूको सन्तुलन मिलेको छैन भनेर कसरी थाहा पाउने भन्दा ग्रहबाट जस्तो तपाईँ हाम्रो जन्म कुण्डलीको आधारमा निर्माण भएको कुण्डली जुन चक्र छ त्यो चक्रको आधारमा ती क्षेत्रहरूका बारेमा ती ऊर्जाहरूका बारेमा ज्ञान प्राप्त गर्न सकिन्छ। जस्तो लग्नका आधारमा यहाँहरू समक्ष यो लग्नको बारेमै चर्चा गर्नुपर्ने हुन्छ सर्वप्रथम, किनकि लग्न भनेकै तपाईँ हाम्रो शरीर हो। तसर्थ लग्नमा रहेको या लग्नेश त्रिक स्थानमा गएर बसेको छ र अशुभ ग्रहको प्रभाव बढी भइरहेको छ, अशुभ ग्रहबाट पीडित भइरहेको छ भने शारीरिक कमजोरिता या शारीरिक अवस्थामा कमजोर या मानसिक अशान्ति भइरहन्छ। ती सन्तुलनहरूलाई मिलाउनका लागि के को सहारा लिने भन्दा ऊर्जाकै सहारा लिनुपर्ने हुन्छ। ऊर्जाकै माध्यमबाट ती ऊर्जाहरूलाई सन्तुलनमा राख्नुपर्ने हुन्छ। ध्वनि विज्ञानको सहारा लिनुपर्ने हुन्छ। ध्वनिको सहाराबाट ती ऊर्जाहरूको सन्तुलन मिलाउन सकिन्छ। ध्वनि विज्ञानको आफ्नै महत्त्व रहेको छ र एक अर्काका परिपूरक पनि हुन्। यी ऊर्जा र ध्वनि एक अर्काका परिपूरक हुन्। ध्वनिबाट पनि ऊर्जा उत्पन्न हुन्छ भन्छ ज्योतिषशास्त्रले। ध्वनिमा पनि ऊर्जा छ, ऊर्जामा पनि ध्वनि छ। एक अर्काका परिपूरक भएकाले यी दुवै पक्षलाई या यी दुवै पक्षको सन्तुलन मिलाउन आवश्यक पर्छ। पीडित ग्रहहरूबाट उचित प्रतिफल प्राप्त नहुने समयलाई पनि उचित बनाउनका लागि ध्वनिको आवश्यक पर्छ। सबैभन्दा प्रभावशाली ऊर्जा दिने भनेको ध्वनि हो। त्यो ध्वनि सकारात्मक छ कि नकारात्मक छ त्यसको पहिचान हुन आवश्यक छ। ध्वनिकै माध्यमबाट वैचारिक या सैद्धान्तिक अवस्थाहरू थाहा पाउन सकिन्छ। त्यस्तै गरेर ध्वनिले नयाँ ऊर्जाहरू दिने गर्छन्। तपाईँ हामी एक आपसमा वार्तालाप गर्दै गर्दा वैचारिक आदान प्रदान गर्दै गर्दा जुन ध्वनि उत्पन्न हुन्छ त्यही ध्वनिले सामान्य रहेको व्यक्तिमा प्रभाव पारिरहेको हुन्छ। सकारात्मक पनि पार्न सक्छ, नकारात्मक पनि पार्न सक्छ। त्यो ध्वनि उत्पन्न गराउने व्यक्तिको कस्तो ध्वनि उत्पन्न गराउने व्यक्तिले कस्तो कुन प्रकारको ध्वनि सिर्जना गरिरहेको छ र ध्वनि यति प्रभावशाली छ जसले गर्दा तपाईँ हाम्रो चेतना या अर्धचेतन या अचेतन मनलाई पनि जागृत गराउन मद्दत गर्छ। मनका तीन अवस्था चेतन, अचेतन र अर्धचेतन, यी तीन अवस्थालाई पनि जागृत गराउन मद्दत गर्छ यही ध्वनिले। सुप्त अवस्थामा रहेको मनलाई जागृत गराउँछ या मस्तिष्कको सुषुम्ना नाडीसँग सम्बन्धित मस्तिष्कलाई पनि जागृत गराउन मद्दत गर्छ ध्वनिले। जुन इडा पिङ्गला र सुषुम्ना गरेका नाडीहरू छन् यी नाडीहरूलाई पनि जागृत गर्न मद्दत गर्छ ध्वनिले। तपाईँ हाम्रो शरीरका सूक्ष्म कोशिकाहरूबाट पनि उत्पन्न ध्वनिको माध्यमबाट ऊर्जा उत्पन्न गर्न मद्दत गर्छ ध्वनिले नै। त्यो कसरी मद्दत गर्छ, ती कोशिकाहरूबाट ध्वनि कसरी उत्पन्न हुन्छ, यी विषयहरूमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम कोही दर्शक महानुभावहरूले पठाउनु भएको जुन जनमिति छ यो जनमिति यहाँहरू समक्ष राख्दै पुनः म प्रसङ्गलाई जोड्नेछु यहाँहरू समक्ष। तारिणीज्यूको जनमिति प्राप्त भएको छ। उहाँले पठाउनु भएको छ 2052 साल श्रावण महिनाको 19 गते 8:45 AM सिराहा भनेर आफ्नो जनमिति पठाउनु भएको छ र भन्नुहुन्छ समग्रमा ग्रह गोचरको अवस्था, भूत भविष्य र वर्तमानका अवस्थाहरू र वैदेशिक यात्रा सफल रहन्छ कि स्वदेशमै केही उन्नति प्रगतिका बाटाहरू या प्रयासहरू गर्दा सफल बन्न सकिएला बताइदिनु होला भनेर आफ्नो प्रश्न राख्नु भएको छ। यहाँलाई धन्यवाद भन्दै यहाँको जन्ममितितर्फ लागौँ। 2052 साल श्रावण महिनाको 19 गते 8:45 AM सिराहा भनेर पठाउनु भएको छ र यहाँले दिनुभएको जनमितिको आधारमा राशि आउँछ तुला राशि। स्वाति नक्षत्र चतुर्थ चरणता अक्षरबाट नाम आउँछ भने लग्न कन्या, लग्नेश
बुध बुधादित्य योगका साथसाथै लक्ष्मीनारायण नामक राजयोग बनेर एकादश भावमा रहेको छ। अत्यन्त उत्तम मानिन्छ यो अवस्थालाई, ग्रहको यो अवस्थालाई। त्यस्तै गरेर लग्नमा मङ्गल धनभावमा ग्रहण योग परेको छ। यसले गर्दा केही धनको क्षेत्रमा भने अलिकति समस्याहरू देखा पर्न सक्छन् भने कुल कुटुम्बहरूसँग पनि केही मतभिन्नताको अवस्था, वैचारिक मतभिन्नताको अवस्था बनाउन सक्छ र समग्रमा यहाँको भावगत रूपमा हामी चर्चा गर्नेछौँ। तर त्योभन्दा पहिला दशा के को चलेको छ त यो आवश्यक छ। शरीरमा रहेको ऊर्जाको सन्तुलन के कस्तो रहेको छ भन्नका लागि दशा आवश्यक पर्छ र दशा के को चलिरहेको छ भने शनिको अन्तरमा यहाँलाई हाल चलिरहेको दशा चन्द्रमाको दशा चलिरहेको छ। आगामी श्रावण महिनाको 3 गते 2082 सालको श्रावण 3 गतेसम्मको समय रहनेछ। यो समयमा चन्द्रमाको दशा चलेको भए तापनि त्यसमा राहुले ग्रहण बनाइदिरहेको छ। राहुले चन्द्रमाको सकारात्मक प्रभावलाई बढ्न दिइरहेको छैन, रोकिरहेको छ। चन्द्रमासँग सम्बन्धित ऊर्जाको सन्तुलनमा अलिकति तलमाथि भइरहेको छ, जसले गर्दा स्वास्थ्य र आफन्तसँगको सम्बन्ध, सञ्चित धनमा केही क्षति पुर्याउने मद्दत गर्छ राहु ग्रहले। त्यसले गर्दा चन्द्रमाको प्रभावलाई चन्द्रमाको शक्तिलाई, चन्द्रमासँग सम्बन्धित ऊर्जालाई वृद्धि गराउनका लागि पूर्णिमाको व्रत बस्नुपर्ने हुन्छ, उदाउँदो चन्द्रमालाई अर्घ दिनुपर्ने हुन्छ। यो ध्वनिका आधारमा या यो ग्रहबाट प्राप्त भएका नकारात्मक प्रभावको असर गर्नका लागि पनि या सकारात्मक प्रभाव वृद्धि गराउनका लागि यो प्रक्रियालाई अपनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर प्रत्यन्तरमा यहाँलाई चलिरहेको दशा छ सूर्यको दशा। यहाँ पनि ग्रहको सन्तुलन मिलेन, ऊर्जाको सन्तुलन नमिलेको अवस्था, यदाकदा चिसोको समस्या हुन सक्छ भने डाइजेस्ट समस्याहरू देखा पर्न सक्छ। पेटसँग सम्बन्धित समस्याहरू, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू, त्यस्तै गरेर ग्यास्ट्रोको समस्याहरू बढ्न सक्छ भन्छ यो ग्रहको लक्षण हो। ग्रहले पनि कुनै पनि रोगसँग यसले सम्बन्ध राख्ने भएकाले तत् ग्रहको नकारात्मक प्रभाव अनुसार स्वास्थ्यमा तलमाथि हुने गर्दछ। र त्यस्तै गरेर सङ्कटाको दशा पनि चलिरहेको छ। सङ्कटाको दशाले के गर्छ भने विभिन्न समस्याहरू सिर्जना गराइदिन्छ। समस्यासँग लड्नलाई केही मन कमजोर हुन्छ, त्यो समस्याबाट पार पाउनको लागि आत्मबल कमजोर भएको महसुस हुन्छ। त्यसले गर्दा पनि देवीको आराधना गर्ने, दैविक शक्तिको आराधना गर्ने, गुहेश्वरी माताको आराधना गर्ने, सप्तशती चण्डी पाठ गर्न पनि सक्नुहुन्छ यहाँले। त्यसका साथसाथै ओम एम ह्रेम क्लिम चामुण्डाय बिच्चे भन्ने मन्त्रको जप गर्नुभयो भने पनि सङ्कटाजनित अशुभ दोष निवारण भएर जान्छ। र पूर्णिमाको व्रत बस्नु होला। अहिलेको समयमा केही शारीरिक अवस्थामा आन्तरिक समस्याहरू, स्वास्थ्यगत समस्याहरू देखा पर्ने समय रहेको छ भने गरेका कार्यहरू अधुरा रहने सम्भावना पनि छ। धनराशि कुनै पनि कार्यहरू सफल गर्नका लागि अलिकति धनराशि खर्च गर्नुपर्ने हुन्छ। जब धनराशि खर्च गर्नुहुन्छ अनि मात्र तपाईँका कार्यहरू सफल हुनेछन्। अगाडिका दिनमा एउटा मोती धारण गर्नु होला यहाँले। मोती यहाँको शरीरको तौल अनुसार मोती धारण गर्नु होला, जसले गर्दा चन्द्रमाको सकारात्मक प्रभाव वृद्धि गराउन मद्दत गर्नेछ। र त्यस्तै गरेर बोलीमा नियन्त्रण राख्नु होला, किनभने यहाँले बोलेका बोलीहरूको गलत अर्थ लाग्न सक्छ। तसर्थ बोलीमा नियन्त्रण राख्नु होला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, सहोदरसँगको सम्बन्ध एकदमै राम्रो देखिएको छ, उत्तम रहेको छ भने सुख स्थानको अधिपति बृहस्पति ग्रह गएर तेस्रो भावमा रहेको छ। सुख समृद्धि जीवनमा आउनेछन्, धैर्यता राख्नु होला। आफन्तको साथ सहयोग सदैव रहनेछ यहाँलाई। त्यस्तै गरेर अध्ययनको क्षेत्रको ग्रह 6औं भावमा गएर बस्यो, जसले गर्दा अध्ययन यहाँको रोकिएको हुनुपर्छ, अध्ययनमा समस्या आएको हुनुपर्छ। यो ग्रहले पञ्चम मेष यदि गएर अशुभ स्थानमा रहेको छ भने, अशुभ स्थानमा बसेको छ भने त्यसले अध्ययनप्रति त्यति सफलता हुन दिँदैन, केही विघ्न बाधाहरू सिर्जना गरिदिन्छ। त्यस्तै गरेर वैवाहिक जीवन सप्तम भाव, वैवाहिक जीवन प्रेम योग छ यहाँको कुण्डलीमा। प्रेम पश्चातको दाम्पत्य जीवन देखिन्छ। लग्नको मङ्गल माङ्गलिक पनि हुनुहुन्छ। विवाहित हुनुहुन्छ भने यहाँको जीवनमा
केही वैचारिक मत भिन्नता सिर्जना हुन सक्छ है। अलि सचेत रहनु होला, किनभने माङ्गलिक हुनुहुन्छ तर एकतर्फी कुण्डली हेरेर मात्र पनि यो कुराको विश्लेषणमा अलिकति समस्या हुन सक्छ र दाम्पत्य जीवनका लागि प्रश्न राख्दाखेरि पनि दुवैजनाको कुण्डली दुवैजनाको जन्ममिति आवश्यक पर्ने हुन्छ र यहाँको कुण्डली हेर्दै गर्दा लग्नको मङ्गल अलि स्वभाव कडा देखा पर्नेछ र वैचारिक मत भिन्नता सिर्जना हुन सक्छ। बोल्दाखेरि सचेत रहनुहोस्, बोल्न अलिक कम गर्नुभयो भने दाम्पत्य जीवन सुख रहनेछ र यहाँले विवाह पश्चातको समय भने भाग्योदयको समय रहेको छ। यहाँले दाम्पत्य जीवनलाई सुखद बनाउनका लागि पनि गणेशजीको आराधना गर्नुहोला मङ्गलबारका दिन। त्यस्तै गरेर अष्टम स्थानमा रहेको केतुले गुप्त विद्या दिने गर्छ। यी तीन स्थानहरू छन् दर्शकबिन कुण्डलीमा 6औं 8औं र 12औं स्थान अशुभ स्थान पनि मानिन्छ। यी अशुभ स्थानै हुन्। यी ऋण रोग र मोक्ष या धर्म अर्थ र मोक्ष यी तीनटा को प्रतिनिधित्व यी तिनै भावले गर्छन्। विशेष गरेर मोक्षको गति के रहन्छ भनेर द्वादश भावले बताउँछ। तपाईको खुबी कति छ, तपाईभित्र ज्ञानको भण्डार कति छ, अष्टम भावले देखाउँछ। जो व्यक्त र अव्यक्त रूपमा, व्यक्त रूपमा त थाहा पाउन सकिन्छ, अव्यक्त रूपमा रहेका ती ज्ञानहरूको अवस्थालाई प्रतिनिधित्व गर्छ अष्टम भावले। दैविक कृपा प्राप्तिका लागि सानो मेहनत गर्नुस्, जसले गर्दा तपाईको जीवनमा ठूलो परिवर्तन ल्याउन मद्दत गर्छ, सकारात्मक परिवर्तन। यो केतुले त्यो कुराको प्रतिनिधित्व गरेको छ, किनभने चन्द्रमाको साथ पनि छ, त्यसका साथै अन्य शुभ ग्रहको प्रभाव पनि केतुमाथि रहेको छ। केतुको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न या त्यो नकारात्मक प्रभावलाई हटाउन दबाब दिइरहेका छन् अन्य शुभ ग्रहहरूले। तसर्थ केतुको नकारात्मक प्रभाव कम भएर सकारात्मक प्रभाव वृद्धि गराउँछन् यी ग्रहहरूले। शुभ ग्रहको प्रभाव यदि उक्त स्थानमा रह्यो भने गुप्त विद्याहरू पनि दिने गर्छन् या विद्याका धेरै माध्यमहरू छन्। शिक्षा या ज्ञान आर्जनका विभिन्न माध्यमहरू मध्ये यहाँले कुनै ती सूक्ष्म रूपमा ती विद्याहरू प्राप्त गर्न सक्नुहुन्छ। भाग्यस्थानको अधिपति गएर लक्ष्मीनारायण नामक राजयोग बनाएको छ। सत्कर्मबाटै यहाँको उन्नति प्रगति हुन्छ, सत्कर्मतर्फ प्रेरित गराउँछ यो भावले। सत्कर्मबाट जीवनका उद्देश्यहरू या आफ्नो लक्ष्य प्राप्त गर्न सहज मार्ग बन्नेछ। तसर्थ यहाँले धेरै ती कूटनैतिक तवरले कार्यहरू गर्नुभन्दा पनि कूटनैतिक तवरभन्दा इतरका विचारहरूलाई ध्यानमा राखी र यहाँले गरेका कार्यहरूबाट अन्यलाई समस्या नहोस् भन्ने विचार गरेर कर्म गर्नुस् त यहाँको कर्म फलीभूत हुनेछ। यहाँको कर्मले प्रतिफल दिनेछ र कर्म क्षेत्र बुधको बुधादित्य योगका साथै लक्ष्मीनारायण नामक राजयोग बनेको छ। ज्योतिष्य विषयमा यो लक्ष्मीनारायण राजयोगको महत्त्व आफ्नै छ, एकदम ठूलो महत्त्व रहेको छ यसको र सत्कर्ममा गर्नलाई प्रेरित गर्छ। पितासँगको सम्बन्धलाई पनि यसले प्रतिनिधित्व गर्छ यो भावले र व्यापार व्यवसायको क्षेत्रका साथसाथै बैंकिङ कारोबार, शेयरसँग सम्बन्धित कारोबारबाट पनि आर्थिक आय आम्दानी या आर्थिक लाभ हुनेछ भन्ने यसको संकेत हो। धन सञ्चितमा मद्दत गर्नेछ, आध्यात्मिक बनाउनेछ र यदाकदा स्वास्थ्यसँग सम्बन्धित चिसोको समस्या देखा पर्न सक्ने भएकाले सचेत रहनुहोला, खानपानमा ध्यान दिनुहोला। हस्त यहाँलाई धन्यवाद भन्न चाहे र दर्शकबिन ध्वनि र ऊर्जाको सन्तुलन मिलाउनका लागि हामीले मन्त्र जप गर्नुस् भन्नुपर्ने हुन्छ, किनभने शास्त्रीय निर्देशन पनि यही छ। यदि शारीरिक, प्राकृतिक र ग्रहगत ऊर्जाको सन्तुलन मिलेन भने त्यो सन्तुलन मिलाउनका लागि मन्त्र जप गर्नुस्, योग गर्नुस्, ध्यान गर्नुस् भनेर निर्देशन गरेका छन् शास्त्रले। सम्बन्धित ग्रन्थहरूले हाम्रा अग्रज ऋषि महर्षिहरूले ऊर्जाको सन्तुलन मिलाउनका लागि यो उपायहरू अपनाउनु पर्ने हुन्छ भनेर खोज, अनुसन्धान र प्रयोग गरेर आगामी पिढीहरूका लागि सहज बनोस् भनेर यो
शास्त्रहरूमा उहाँहरूले उल्लेख गरिदिनु भएको छ, ताकि जसले गर्दा तपाईँ हाम्रो जीवन सहज सरल र मर्यादित बनोस् र भावनाहरू परोपकारी बनुन् र भावनाहरू परोपकारी बन्दै गर्दा अन्य प्राणी अन्य जीवहरूलाई कष्ट नपरोस्, आफ्नो स्वार्थ पूर्तिका लागि ती अन्य समाजका अन्य व्यक्तिहरू अन्य जीवहरूलाई कष्ट नदिई आफ्नो इच्छा पूर्ण गर्न सकियोस् भनेर शास्त्रले निर्देशन गरेको छ। शास्त्रको निर्देशन यही हो र भनिएको छ परोपकार पुण्याय पापाय परपीडनम। अन्य व्यक्तिहरूको खुसीमा खुसी खोज्नुस् या अन्य व्यक्तिको दुःखमा आफ्नो खुसी खोज्ने त्यो उचित हुँदैन। त्यसले के गर्छ त, कहाँ पुर्याउँछ भने यदि त्यस्तो विचार तपाईँ हामीमा प्रधान हुँदै गयो भने त्यो विचारबाट या त्यस्तो कर्मबाट तपाईँ हाम्रा सन्ततिहरूले त्यसको प्रतिफल भोग्नु पर्ने हुन्छ यही जीवनमा, यही मर्त्य लोकमा। यदि स्वार्थका लागि अन्य व्यक्तिहरूको भावनामा खेलिन्छ या अन्य व्यक्तिहरूको सिद्धान्तमा अन्य व्यक्तिहरूको जीवनमा खेलिन्छ भने त्यसको प्रतिफल तपाईले नभोगे पनि, तपाईले भोग्न नपरे पनि तपाईका सन्ततिहरूले अवश्य भोग्नु पर्नेछ। यो विधिको विधान हो, यो मर्त्य लोकको एउटा नियम पनि हो जीवनशैलीको। तसर्थ अन्य व्यक्तिहरूको खुसीमा खुसी र अन्य व्यक्तिहरूको खुसीमा सफलता खोज्नुस्, तब मात्र तपाईको जीवन हाम्रो जीवन सफल बन्छ। तीन भावले तिनी विषयहरूको प्रतिनिधित्व गरिरहेका छन्। जस्तो तपाईले यो कर्म यो जन्ममा गर्नुभएको कर्म कुनै न कुनै जन्ममा कुनै न कुनै रूपबाट तपाईले भोग्नु पर्छ। यदि सत्कर्म गर्नुभयो भने त्यो सत्कर्मको प्रतिफल तपाईले कुनै न कुनै जन्ममा भोग्नु पर्छ। हो, जन्म हुन्छ हुँदैन भन्ने यसमा विवाद हुन सक्छ, मतभिन्नता हुन सक्छ, तर आध्यात्मिक ग्रन्थहरूले प्रमाणित गरेका छन्, भनेका छन् हो नाशवान शरीरको जन्म पुनर्जन्म हुँदैन, तर जो आत्माको पुनर्जन्म हुन्छ, आत्माको पुनर्जन्म हुन्छ, आत्माले नयाँ शरीर धारण गर्छ। तर आत्मा जहाँ जान्छ तपाईँ हाम्रो कर्म पनि सँगै जान्छ। शरीर जाँदैन, तपाईँ हाम्रो पञ्चभौतिक शरीर जाँदैन, तर कर्म भने त्यसका साथमा जान्छ। गल्ती गरेपछि दण्डको भागीदार बन्नुपर्छ भने चाहिँ कर्मको प्रतिफलको भागीदार आत्माले बन्नुपर्छ। हो, यी तीन भावका प्रतिनिधित्व या तीन भावले भन्न खोजेको कुरा पनि यही हो। त्रिकोण भनिन्छ जसलाई, यी त्रिकोणले जन्म जन्मान्तरको फल कथन गर्छ र यति पनि भन्छ तपाईँ हाम्रो कर्मका आधारमा कुन लोक प्राप्त हुन्छ, गति के हुन्छ पनि भन्ने गर्छ, यो संकेत गर्ने गर्छ। तसर्थ सत्कर्ममा लाग्नका लागि प्रेरित गर्छ। तपाईँ हाम्रो भूमि देवभूमि हो, जो यसमा मन्त्र ध्वनि या यज्ञ ज्ञातिले यो भूमि सिञ्चित भएको छ। यो भूमिमा औषधीय गुण पनि छ। तपाईँ हामीले बस्ने गरेको भूमिमा या यो जमिनमा यो माटोमा औषधीय गुणहरू भरिपूर्ण छन्। त्यसको पहिचानका लागि के गर्ने त? भौतिकवादका साथसाथै अध्यात्मलाई पनि ध्यान दिनुपर्ने हुन्छ, अध्यात्ममा पनि झुकाव राख्नुपर्ने हुन्छ, जसले गर्दा त्यो माटोको पहिचान हुनेछ, त्यो औषधीय गुणको पहिचान हुनेछ। यी तीन भावले भन्ने या तीन भावले दिने संकेत पनि तिनै हुन्। लग्नले तपाईँ हाम्रो स्वभाव, तपाईँ हाम्रो चिन्तन, तपाईँ हाम्रो मनको अवस्थाको बारेमा प्रतिनिधित्व गर्छ। पञ्चम भावले तपाईँ हाम्रो गतिको, तपाईँ हाम्रो ज्ञानको प्रतिनिधित्व गर्छ भने नवम भावले मोक्षको गतिको संकेत पनि गर्दछ। र दर्शकबिन कोही दर्शक महानुभाव तपाईँ हामी समक्ष या प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो। हेलो गुरु दर्शन। हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? म सामाखुसीबाट। सामाखुसीबाट। यहाँको शुभ नाम? मेरो ईश्वरी श्रेष्ठ। हजुर ईश्वरीज्यू, कसको बारेमा जान्न चाहनुहुन्छ? आफ्नै बारेमा गुरु। हजुर जन्ममिति कति हो?
2016 साल माघ 10 गते बिहान 6 बजे काठमाडौँ। 2016 साल माघ 10 गते समय कति भन्नुभयो? बिहान 6 बजे। बिहान 6 बजे। जन्मस्थान काठमाडौँ हो? काठमाडौँमै हो गुरु। हजुर। राशि कुन हेर्ने गर्नुभएको छ यहाँले? मेरो वृश्चिक राशि गुरु। हजुर। वृश्चिक राशि, अनुराधा नक्षत्र, तृतीय चरण, नु अक्षरबाट नाम। हजुर। लग्न धनु, लग्नेश बृहस्पति लग्नमा छ। यसले राजयोग बनाइरहेको छ। त्यसका साथमा 4 ग्रहको योग पनि छ लग्नमा। अत्यन्त उत्तम मानिन्छ यो अवस्थालाई, लग्नको अवस्थालाई हेर्दाखेरि। त्यस्तै गरेर धनभावमा बुधादित्य नामक राजयोग, द्वादश भावमा चन्द्रमा, सुख स्थानमा र पितृस्थानमा राहु केतुले ग्रहण योग बनाइरहेको छ। प्रश्न के छन् यहाँका ईश्वरीज्यू? हजुर, मेरो ग्रह दशा अनि पारिवारिक सम्बन्ध के रहनेछ? भविष्यबारे, स्वास्थ्यबारे समग्रमा भन्नेवाला गुरु। हस्, धन्यवाद यहाँलाई प्रश्नको लागि। यहाँलाई हाल चलिरहेको मूल दशा चन्द्रमाको अन्तरमा सूर्यको दशा चलिरहेको छ। यो यही मङ्सिर महिनाको 28 गतेसम्म रहनेछ यो दशा, जसले गर्दा स्वास्थ्यको सन्तुलन बिग्रिरहेको अवस्थाको सङ्केत गर्छ यसले। त्यसले गर्दा अलिकति चिसोको समस्या, चिसोको एलर्जी हुन सक्ने देखियो यहाँलाई भने। योगिनीमा जाउँ। योगिनीले के देखाइरहेको छ भने योगिनीमा चलिरहेको दशा, योगिनीमा सङ्कटाको दशा चलिरहेको छ। पारिवारिक अवस्थामा या आर्थिक अवस्थाको सन्तुलन, पारिवारिक अवस्थामा पनि केही अलिकति आंशिक समस्याहरूको सङ्केत गरिरहेको छ अहिलेलाई। यो मङ्सिर महिनासम्म रहनेछ। पुस पछाडि केही परिवर्तनका सङ्केतहरू देखा पर्नेछन्। यहाँको दाम्पत्य जीवनमा या घराइसी अवस्थामा या आर्थिक क्षेत्रहरूमा केही परिवर्तनहरू देखा पर्नेछन् र भूमि सम्बन्धित क्षेत्रबाट या भूमिबाट लाभ हुने समय पनि आउँदैछ। पुसदेखि यहाँलाई जग्गा जमिनसँग सम्बन्धित क्षेत्रबाट या जग्गा जमिनबाट आर्थिक लाभ हुनेछ या नयाँ भूमि लाभ हुने योग पनि बन्दैछ। पुसदेखि यो योग शुभ हुँदैछ या यो योग देखा पर्दैछ। पुसबाट यो योगको प्रभाव यहाँको जीवनमा देखिनेछ। राम्रो समय प्रारम्भ हुँदैछ अहिलेलाई भने। सोमबार शिवजीको आराधना गर्नुपर्ने अवस्था देखियो र त्यसका साथै देवीको आराधना गर्नुपर्ने अवस्था देखियो। दैविक कृपाहरू प्राप्तिका कर्महरू गर्नुपर्ने अवस्था देखियो र आफ्ना गोपनीयताप्रति अलिकति ध्यान दिनुपर्ने हुन्छ। यहाँ भावुक हुनुहुन्छ, केही कुराको निर्णय गर्दा मनबाट गर्ने यहाँको स्वभाव देखिएको छ। अलिक कठोर बन्न प्रेरित गर्छ यो ग्रहले, तर कठोर बन्नुहोस् ताकि तपाईँका ती समस्याहरू, कति कुराहरू अलिक कठोरपनले पनि सहज बन्छन् भने झैँ यहाँको चन्द्रमा कमजोर छ, मनको अवस्था कमजोर छ। सानो प्रयास, सानो समस्यालाई पनि यहाँले ठुलो रूपमा लिने एउटा स्वभाव देखिएको छ, जसले गर्दा यहाँलाई शारीरिक रूपमा र मानसिक रूपमा यसले समस्या सिर्जना गर्ने भएकाले सोमबार सात्विक आहार गर्नुहोला। र भूमि प्राप्तिको योग पनि देखिएको छ यहाँको कुण्डलीमा। भूमि प्राप्त हुन्छ पुष महिनादेखि। भूमि या सन्तानबाट साथ सहयोग प्राप्त हुनेछ भने एउटा सर्प योग शान्ति गराउनु पर्ने हुन्छ। यहाँले पञ्चमीका दिन नागलाई दुध अर्पण गर्नुहोला यहाँले। र अहिलेको समय शुभ समय रहेको छ र पुसदेखि यहाँले एउटा गणेशजीको मुगा लगाउनु होला, मुगा लगाइदिनु होला, जसले गर्दा मङ्गलको ऊर्जा सन्तुलित बनिरहोस्। मुगा लगाइदिनु होला र आय आम्दानी शुभ बनेर जानेछ भने स्वास्थ्यमा नसा नाडी र चिसोको समस्या देखा पर्न सक्ने सम्भावना देखिएको छ। त्यस्तै गरेर तृतीय भाव आफन्त इष्टमित्रको भाव जो सहोदरको भाव हो। तृतीय भावले पनि के बताउँछ भने आफन्त इष्टमित्रसँगको सम्बन्धको सन्तुलनमा अलिकति ध्यान दिनुपर्ने हुन्छ भनेर भन्छ। र अर्को कुरा चतुर्थ सुख स्थानको सुख प्राप्तिका लागि पनि अलिकति कडा मेहनत परिश्रम गर्नुपर्ने हुन्छ। तर सुख प्राप्तिमा यहाँले इच्छा या यहाँका सुख भौतिक सुख सुविधा प्राप्तिहरू हुनेछन्, तर कठिन मेहनत र परिश्रमका साथसाथै भन्छ। र जति शुभ योग भए तापनि यदि कुण्डलीमा सर्पयोगको प्रभाव बढी भयो भने त्यो शुभतालाई यसले विघ्न बाधा गरेर विभिन्न समस्याहरू
ती क्षेत्रहरूमा सिर्जना गरेर भए तापनि मानसिक चिन्ता र तनाव दिन्छ, भौतिक सुख सुविधा प्राप्त हुनबाट वञ्चित गराउँछ यो योगले। तसर्थ पञ्चमीका दिन नागलाई दुध अर्पण गर्नुहोला, गाईको दुध चढाइदिनु होला। यहाँको घरमा नागको स्थापना गर्नुभएको छ भने नागको पूजन गर्नुहोला। नाग स्थापना गर्नुभएको छैन भने पूर्व र उत्तरको कर्नरमा नागको स्थापना गर्नुहोला र विधिवत पूजन गर्नुहोला। नागको बास जहाँ हुन्छ त्यो नागको विधिवत हामीले आराधना गर्यौँ भने जीवनमा उन्नति प्रगतिका बाटाहरू सहज बन्दै जान्छन्, त्यो ऊर्जाको सन्तुलन पनि मिल्दै जान्छ। हो, यो विषयलाई हाम्रा व्यक्तिहरूले यो विषयलाई अलिकति प्रयोगात्मक विषय हो भन्नुहुन्छ, तर प्रयोगात्मक विषय भए तापनि प्रयोग गरेर यसको प्रतिफल प्राप्त गर्न सकिन्छ। प्रयोग गर्न पर्यो र नागको पूजन गर्नुहोला, नागलाई दुध अर्पण गर्नुहोला। यति गर्नाले यहाँको यो जुन स्वास्थ्यगत समस्याहरू र यहाँका इच्छाहरू, पारिवारिक समस्याहरू देखा परेका छन् ती समस्याहरू हटेर जान्छन्। कति अवस्थामा त यसले के को सङ्केत पनि गर्छ भने बुधादित्य योग भएको हुनाले त्यो सम्भावना कम छ, तर पनि केन्द्र स्थानमा भनेको कर्म क्षेत्रमा अचल सम्पत्तिप्रति विवाद आउन सक्छ भन्ने सङ्केत पनि गर्ने भएकाले यहाँले यो उपायलाई लिनुहोला, जुन उपाय नागको पूजन आराधना उपासना पनि हो। हस् ईश्वरीज्यू, यहाँलाई धन्यवाद आफ्नो जन्ममितिका साथै आफ्नो प्रश्न राख्नु भएकोमा। र दर्शकबिन यहाँहरू समक्ष फल दीपिकाले के भन्छ त? एउटा ज्योतिष्य महत्त्वपूर्ण ग्रन्थ हो फल दीपिका नामक ग्रन्थ। यो ग्रन्थले फल कथनका लागि, ग्रहगत या भावगत फल कथनका लागि सहज बनाउन मद्दत गरेको छ, सहज बनाएछ। भावगत रूपमा के कुराहरू, कुन कुन भावबाट के विषयहरू विचार गर्नुपर्छ त भनेर यसले निर्देशन गरेको छ। र प्रथम भाव जो हामीले शरीरको भाव भन्छौँ, प्रथम भावबाट स्वास्थ्य र व्यक्तित्व शारीरिक बनावटको विचार गर्नुपर्छ भन्छ यो फल दीपिका नामक ज्योतिषीय ग्रन्थले। शरीरको बनावट, त्यसका साथसाथै व्यक्तित्व, स्वास्थ्य र स्वभावको बारेमा यसले विचार गर्नुपर्ने हुन्छ यो भावबाट। त्यो भावका अधिपति या त्यो भावका ग्रहहरूले के क्षेत्रहरूलाई प्रतिनिधित्व गर्छन् त, ती क्षेत्रहरू कस्ता छन्, त्यसको अवस्था शुभ र अशुभ अवस्था कस्तो छ, अंशात्मक रूपको अवस्था के छ, त्यसका साथै त्यसले पार्ने प्रभाव तिनी क्षेत्रहरूमा हुन् जो स्वास्थ्य, व्यक्तित्व र शारीरिक बनावटमा हो भने द्वितीय भाव धन, परिवार र वाणीको भाव हो, ज्ञानको भाव पनि हो। वाणी कुन स्तरको बोली बोल्छन् ती व्यक्तिहरूले, या कुन स्तरको वाणी हुन्छ, बोली हुन्छ, नम्र हुन्छ, उग्र हुन्छ, निम्न हुन्छ, कुन स्तरको हुन्छ। वाणीको प्रतिनिधित्व कुल कुटुम्बको प्रतिनिधित्व पनि धम भावबाटै हुने गर्दछ। त्यस्तै गरेर तृतीय भाव सहोदर, पराक्रमका साथसाथै भाइ बहिनी, सहोदर, यात्रा र साहसको प्रतिनिधित्व पनि हो यो तृतीय भाव। प्रत्यक्ष दृष्टि नवम भावमा राख्ने भएकाले पराक्रमका साथसाथै साहसको पनि प्रतिनिधित्व गर्छ यो भावले। त्यस्तै गरेर चतुर्थ भाव जो मातृ सुखको भाव पनि हो, मातृ भाव पनि मानिन्छ, माताको सुख र त्यसका साथसाथै घर जग्गा जमिन र शिक्षा, भौतिक सुख सुविधाहरूको भाव पनि मानिन्छ यसलाई। यो भावले उक्त क्षेत्रहरूको प्रतिनिधित्व गर्दछ। पञ्चम भाव भनेको त्रिकोण अन्तर्गतको प्रमुख भाव हो, जसको सङ्केत या जुन भावले बुद्धि, सन्तान र धर्मको प्रतिनिधित्व गर्छ हो। धर्मको प्रतिनिधित्व भाग्यश भावले पनि गर्छ, तर त्यसका साथै पञ्चम भावले पनि धार्मिक आस्थाको बारेको या धार्मिक आस्थाको प्रतिनिधित्व गर्दछ पञ्चम भावले पनि। र छैठौँ भाव जो शत्रुको भाव मानिन्छ, शत्रुको विचार गर्दाखेरि के छ त जीवनमा शत्रुहरूबाट कति को समस्याहरू सिर्जना हुनेछन्, शत्रुबाट कति प्रताडित हुनुपर्ने छ भनेर विचार गर्ने हो भने, र ब्याङ्किङ ऋणहरूको अवस्थाबाट पनि कसरी गुज्रिन पर्न सक्छ, कस्ता समस्याहरू आइपर्न सक्छन् भन्ने सङ्केत भनेको छैठौँ भावले गर्छ। छैठौँ भावले ऋण, रोग र शत्रुको प्रतिनिधित्व गर्छ भने सप्तम भाव भनेको वैवाहिक जीवनको, प्रेमको प्रतिनिधित्व गर्छ भने जीवन साथी र साझेदारी कार्यको पनि प्रतिनिधित्व सप्तम भावले गर्ने गर्छ। अष्टम, नवम एवं प्रकारले भावहरूले
ती प्रतिनिधित्वहरू गर्छन्, ती क्षेत्रको प्रतिनिधित्व गरिरहेका हुन्छन्, ती क्षेत्रहरूको सङ्केत गरिरहेका हुन्छन्, ती क्षेत्रमा सफलता असफलता प्राप्तिको सङ्केत गरिरहेका हुन्छन्। कसरी गर्छन् त दर्शकबिन? हामी प्रसङ्गलाई जोड्नेछौँ कार्यक्रम भविष्य दर्पणमा। अहिलेलाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। त्यस्तै गरेर यहाँहरू समक्ष हामीले फल दीपिका अन्तर्गतका फल दीपिकाले के कुराहरूको विशेष ध्यान दिन्छ है। यदि कुण्डलीमा ती 12 भावहरूमा कति अवस्थामा ग्रहको दृष्टि नपरेको हुनसक्छ या कति अवस्थामा ग्रहहरूको स्थान परिवर्तन हुनसक्छ र त्यो अवस्थामा कुन भावबाट पनि हामीले अन्य विषयहरू जस्तो धर्मको लागि या आध्यात्मिक झुकाव कति छ भनेर यदि भाग्यस्थानबाट त हेरिन्छ, तर भाग्यस्थानमा कुनै ग्रहहरूको दृष्टि परेको छैन भने तृतीय भावबाट पनि विचार गर्न सकिन्छ भनेर अन्य भावहरूलाई पनि लिन सकिन्छ। त्यही विषयलाई हामीले जान्नका लागि भनेर फल दीपिकामा विशेष प्रकारले उल्लेख गरेको हुनाले यहाँहरू समक्ष फल दीपिकाको ले भनेका भावहरूले कसरी फल दीपिका अनुसार कुन भावहरूबाट या कुन भावहरूले के कुराहरूको के विषयको प्रतिनिधित्व गरिरहेका हुन्छन् गर्दछन् भन्ने विषयमा हामी राखिरहेका छौँ र प्रसङ्गलाई जोड्न चाहन्छु। र सप्तम भाव जो विवाह जीवनसाथी र साझेदारी कर्मको संयुक्त लगानीको प्रतिनिधित्व सप्तम भावले पनि गर्दछ हो। यसको अलावा कर्म क्षेत्रले पनि गर्दछ र संयुक्त लगानी गर्दै गर्दा षडाष्टक विचार गर्नुपर्ने हुन्छ। शत्रु र मित्रको अवस्था के छ त? त्यो व्यक्तिको शत्रु र मित्रको अवस्था विचार गर्ने होइन, स्वभावको अवस्था के छ, दुवैको नेचर के छ, या कति त्यसमा लगानीकर्ता हुनुहुन्छ या त्यसमा त्यो क्षेत्रमा के क्षेत्र हो र त्यो क्षेत्रमा कति व्यक्तिहरूको संयुक्त लगानी हुँदैछ र त्यसको विभाजन कसरी गरिएको छ र प्रधान व्यक्ति को हो र अन्य व्यक्तिहरू कस्ता छन् र उनीहरूको ग्रह गोचरको अवस्था र ऊर्जाको अवस्था के छ भनेर विचार गरेर मात्र यी विषयहरूमा जान्नु पर्दाखेरि या यी विषयहरूमा बताउने गरिन्छ र यी विषयहरूको प्रतिनिधित्व हो कर्म क्षेत्रले पनि गर्छ, लग्नले पनि गर्छ र सप्तम भावले पनि गर्छ हो। यसका अलावा कुनै भावमा ग्रहको पूर्ण दृष्टि र प्रभाव रहेन भने अन्य भावहरूबाट पनि विचार गर्न सकिन्छ भन्ने नै हो यो फल दीपिका नामक ग्रन्थको। र अष्टम भावमा जाँदै गर्दा अष्टम भावले के को प्रतिनिधित्व गर्छ भने आयु मृत्यु गोप्य कुराहरू यानि कि गुप्त विद्याहरू साथसाथै अनुसन्धानात्मक कर्महरू, अनुसन्धानात्मक क्षेत्रहरू कस्ता रहन्छन्, सफल रहन्छन् असफल रहन्छन् अष्टम भावबाट। या कुनै व्यक्तिको बारेमा थाहा पाउनु पर्यो भने त्यसको या उक्त व्यक्तिको कुण्डलीको अष्टम भाव कतिको कमजोर छ, कतिको सफल छ। जति प्रयास गर्नुहोस् त्यो व्यक्तिको अष्टम भाव एकदमै बलवान छ भने ऊ व्यक्तिको गोप्य कुराहरू पत्ता लगाउन कठिनै पर्छ। त्यसको साथै गोप्य र वंशानुगत र चल अचल सम्पत्ति भनिन्छ नि, कति अवस्थामा पैतृक सम्पत्तिको पनि प्रतिनिधित्व यही भावले गर्छ। पैतृक भाव भन्दैमा अशुभ पनि हुँदैन, कति क्षेत्रहरूका लागि शुभ पनि छ र अष्टम भावले आयु मृत्यु गोप्य कुरा यानि कि गोपनीयता वंशानुगत र पैतृक सम्पत्तिको पनि प्रतिनिधित्व गर्दछ भने नवम भाव जो धर्मको भाव मानिएको छ, भाग्यको भाव मानिन्छ भने पिता र तीर्थ पिताको भाव दशम पनि हो, तर दशमको अलावा नवम भावबाट पनि विचार गर्न सकिन्छ र तीर्थ दान धर्म कर्म आध्यात्मिक कर्महरूको प्रतिनिधित्व गरिरहेको हुन्छ नवम भावले। दशम कर्म पद प्रतिष्ठा इमान इज्जतको प्रतिनिधित्व हो या त्यो भाव हो, त्यो भावले यिनी क्षेत्रहरूको प्रतिनिधित्व गरिरहन्छ भने एकादश भाव भनेको आय आम्दानी र मित्रको भाव, मित्रहरूको भाव पनि हो एकादश भाव। र द्वादश भाव भनेको खर्च वैराग्य र मोक्ष। वैराग्य संसार केही होइन
भनेर सम्झिनु वैराग्यता र मोक्षको गतितर्फ अगाडि बढ्नु। यो संसार केवल क्षणिक छ, संसार केवल भोगका लागि मात्र हो, योगका लागि होइन, साधनाका लागि होइन, जस्ता वैराग्यहरू जागृत गराउने भाव पनि हो। फलदीपिकाको त्यसैले फलदीपिका नामक ग्रन्थ अत्यन्त महत्त्वपूर्ण ग्रन्थ अन्तर्गत पर्दछ ज्योतिषशास्त्रमा। यसको साधना, यसको प्रयोग हो लुप्त हुँदै गइरहेका अवस्थाहरू पनि छन्। यस्ता आध्यात्मिक ग्रन्थहरूका प्रयोगहरू भौतिक समयमा नभएका पनि हुन सक्छन् र हराउँदै गइरहेका छन्, अध्ययन भइरहेका छैनन्। ती विषयहरू, ती क्षेत्रहरूको प्रयोग भइरहेको छैन। प्रयोग हुँदो हो त तपाईँ हाम्रो शरीरभित्र रहेको शक्तिको पहिचान अवश्य हुन्थ्यो। कसरी हुन्थ्यो? यो यस्तो शास्त्र हो, अध्यात्म क्षेत्र यस्तो क्षेत्र हो, तपाईँ हामीले 24 घण्टामा कति पटक सास फेर्छौँ भन्ने सम्मको विधि छ यसमा, र कसरी त्यो श्वास प्रश्वासको सन्तुलन मिलाउन सकिन्छ भन्ने विधि विधान पनि छन् यो शास्त्रमा। साक्षात आशुतोष भगवान शिवजीको डमरुबाट उत्पन्न भएको ध्वनिले त्यो शास्त्र या ध्वनिको माध्यमबाट त्यो शास्त्रको सुरुवात गरिएको हो या त्यो शास्त्र आरम्भ भएको हो। त्यो ध्वनिबाट ध्वनि विज्ञानको सुरुवात भएको हो भनेर आध्यात्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। एउटा स्वस्थ व्यक्तिले 24 घण्टामा कति पटक सास फेर्छ? एउटा महत्त्वपूर्ण प्रयोग छ। तपाईँ हामीले आफैले फेर्ने गरेको सासको त हामीलाई आभास छैन भने अन्य शक्तिहरूको, अन्य ऊर्जाहरूको आभास हुन त अलि कठिन हुन सक्छ। त्यो यात्रा, त्यो बाटो हिँडेपछि मात्र त्यो गन्तव्यमा पुगिन्छ र यो आध्यात्मिक क्षेत्र पनि त्यही हो। र सदैव होइन, जीवन या 24 घण्टामा कुनै समय या प्रातकालीन ऊर्जाको समय या ब्रह्म मुहुर्तलाई आधी घण्टा मात्र आध्यात्मिक कार्यमा या आध्यात्मिक कर्मका लागि समय छुट्याउनुहोस् र 11 दिनको प्रयोगपछि निरन्तरको 11 दिनको प्रयोग निरन्तर गर्नुहोस्। त्यहाँबाट नि यहाँहरूको चेतनामा, तपाईँ हाम्रो चेतनामा, तपाईँ हाम्रो शारीरिक ऊर्जामा के कति परिवर्तन आउँछ त तपाईँ हामीले अनुभव गर्न सक्छौँ। कति कुराहरू शब्दको माध्यमबाट व्यक्त हुन सक्दैनन्, अनुभव गर्नुपर्ने हुन्छ। त्यस्तै यो आध्यात्मिक कर्म पनि अनुभव गर्ने कर्म हो। आभास हुन्छ ती कर्महरू, ती सद्गुणहरू वृद्धि हुन्छन् र पुनरावृत्ति पनि हुने गर्छ। 1 घण्टामा तपाईँ हामीले फेर्ने गरेको सासको दायाँ र बायाँ गति, इडा र पिङ्गलाको गति परिवर्तन हुने गर्छ। दायाँ नासिका र बायाँ नासिकामा परिवर्तन हुने गर्छ। एकैचोटि तपाईँ हाम्रो दुईटै नासिकाको छिद्रबाट श्वासको गति समान निस्किँदैन, न समान जान्छ न समान निस्किन्छ। हो, यसैमा हुन्छ शक्तिको, ऊर्जाको आवागमन। तपाईँ हाम्रो शरीरमा कसरी प्रवेश गर्छ त भन्दा वायुको माध्यमबाट प्रवेश गर्छ। 1 घण्टामा यानि कि 60 मिनटको समयमा, 2.5 घडीको समयमा पञ्चतत्त्वको पुनरावृत्ति भइसक्छ। पृथ्वी, तेज, जल, वायु, आकाश, यी 5 तत्त्वको पुनरावृत्ति भइसक्छ तपाईँ हाम्रो शरीरमा। त्यो शरीर विज्ञानले त्यो भन्छ पुनरावृत्ति भइसक्छ, ऊर्जाको सन्तुलन त्यसरी नै मिलिरहेको हुन्छ। र जम्मा 60 मिनट यानि कि 1 घण्टा 2.5 घडीको समयमा पनि 20 मिनटको समय पृथ्वी तत्त्व जागृत भइदिन्छ। जम्मा 20 मिनटका लागि पृथ्वी तत्त्व जागृत हुन्छ। त्यस्तै गरेर 16 मिनटका लागि जल तत्त्व जागृत हुन्छ शरीरमा। र जल तत्त्व जागृत हुँदै गर्दा त्यो तत्त्वले ऊर्जा सिर्जना गरिदिन्छ। जल तत्त्व जागृत हुँदै गर्दा जलको मात्रा कम छ कि बढी छ शरीरमा? यदि कम भइरहेको छ भने तपाईँ हामीलाई प्यास लाग्छ। जल तत्त्व जागृत हुँदै गर्दा जल तत्त्वको कमी भएको छ भने जल तत्त्व, त्यो तत्त्वले नि
शरीरलाई त्यो सङ्केत दिन्छ, तपाईँ हाम्रो मस्तिष्कलाई त्यो सङ्केत गर्छ जल तत्त्वको कमी भइरहेको छ, जलको कमी भइरहेको छ भनेर त्यो तत्त्व 16 मिनेटको लागि जागृत हुन्छ। यदि त्यो 16 मिनेटभित्र तपाईँ हामीलाई प्यास लागेको छ, त्यो 16 मिनेटभित्र हामीले त्यो प्यास का लागि या जल लिएनौँ भने त्यो 16 मिनेट पछाडि तपाईँ हाम्रो प्यास हराएर जान्छ। हो 16 मिनेटका लागि आउँछ, त्यो जल तत्त्व जागृत हुन्छ। त्यस्तै गरेर अग्नि तत्त्व, तेज तत्त्व तपाईँ हाम्रो शरीरमा 12 मिनेटका लागि मात्र जागृत हुन्छ। 1 घण्टाको विषय या 1 घण्टामा है यो 2.5 घडीको लागि जागृत हुने हो। 24 घण्टामा यसको पुनरावृत्ति भइरहेको छ। जो 21,600 पटक एउटा स्वस्थ व्यक्तिले 24 घण्टामा सास फेर्छ भने त्यो 24 घण्टामा प्रत्येक घण्टा यो पञ्चतत्त्वको पुनरावृत्ति भइरहेको हुन्छ। र अग्नि तत्त्व 12 मिनेटका लागि जागृत हुन्छ भने वायु तत्त्व 8 मिनेटका लागि जागृत हुन्छ। यो ऊर्जाको सन्तुलन मिलाउनका लागि पनि यो जागृत हुने गर्दछ। र आकाश तत्त्व जम्मा 4 मिनेटका लागि शून्यता, त्यो आकाश तत्त्व 4 मिनेटका लागि जागृत हुन्छ। त्यही भएर मान्छे 24 घण्टामा यदाकदा मान्छे एकहोरोपन हुन्छ, एकाग्र भएर सोच्न थाल्दछ। जो 4 मिनेट आकाश तत्त्व जागृत हुन्छ र प्रत्येक घण्टा यसको पुनरावृत्ति भइरहेको छ तपाईँ हाम्रो शरीरमा, तर तपाईँ हामीलाई ज्ञानै छैन त्यसको, किनभने त्यसको हामीले साधना गरेकै छैनौँ। त्यो मन्त्र, त्यो ध्वनिको हामीले आभास गरेकै छैनौँ, त्यो ध्वनिको हामीले प्रयोग गरेकै छैनौँ र प्रयोग नगरेपछि यी विषयहरूको बारेमा हामीलाई ज्ञान हुने कुरै भएन। न तपाईँ हामीले नित्य रूपमा गायत्री मन्त्र जप गरेर गायत्री मन्त्र उच्चारण गर्दै गर्दा शरीरमा हुने कम्पनको आभास गरेका छौँ, या न शरीरमा त्यो ऊर्जा सिर्जना भइरहेको छ भनेर न हामीले त्यसको आभास गरेका छौँ। थाहै छैन, केवल हामीलाई थाहा छ त भौतिकवाद मात्र थाहा छ। जो आँखाले देखेको छौँ या जो आँखाले देखिन्छ ती विषयहरूलाई मात्र हामी सत्य मान्छौँ। आफ्नो शरीरभित्रको शक्तिको पहिचान भइरहेको छैन। त्यो पहिचान गर्न मद्दत गर्छ यो ध्वनि विज्ञानले, यो ध्वनि शास्त्रले। यदि तपाईँ हाम्रो यो जुन शून्य शक्ति छ, यो शून्य शक्तिले तपाईँ हाम्रो शरीरभित्रको जुन परिवर्तनलाई यदि सुन्थ्यो भने शून्य शक्ति 1 मिनेट पनि रहँदैन भन्छ ध्वनि शास्त्रले। त्यो एवं प्रकारको जस्तो खगोलीय अवस्थामा उत्पन्न भइरहेका ध्वनिहरू को प्रकार नै तपाईँ हाम्रो शरीरमा पनि छ, त्यही प्रकारको ध्वनिहरू उत्पन्न हुन्छ शरीरभित्र, जसले गर्दा ऊर्जाको सन्तुलन यदाकदा बिग्रिन जान्छ। र अग्नि तत्त्व यदि शरीरमा जुन 20 मिनेटका लागि जागृत हुने हो भने तपाईँ हाम्रो सन्तुलन बिग्रिन सक्छ, किनभने त्यो 20 मिनेट जागृत हुँदै गर्दा प्राकृतिक रूपमा पनि त्यो तत्त्व र खगोलीय रूपमा प्राप्त हुने ती तत्त्वहरूको यदि मिश्रण हुँदाखेरि अग्नि तत्त्व बढी हुन जान्छ। त्यसर्थ जुन तत्त्व बढी भयो भने तपाईँ हाम्रो शरीरलाई असर गर्छ, त्यो तत्त्व थोरै समयका लागि मात्र जागृत हुन्छ। र ध्वनि विज्ञानको प्रयोग अथाह छ दर्शकबिन। ध्वनि विज्ञानको प्रयोगबाट या ध्वनिको प्रयोगबाट धेरै त्यस्ता उपलब्धिहरू हासिल गर्न सकिन्छ, त्यस्ता उपलब्धिहरू, त्यस्ता ज्ञानहरू आर्जन गर्न सकिन्छ, त्यस्ता शक्तिहरू आर्जन गर्न सकिन्छ ध्वनिको साधनाबाट। र साधना कसरी गर्ने त? साधनाको विधि के छ? ध्वनि साधनाको विधि हामी आगामी दिनको बसाइमा पनि, आगामी दिनका कार्यक्रमहरूमा पनि यहाँहरू समक्ष राख्ने नै छौँ। ध्वनि शास्त्रले के भन्छ त? कसरी ध्वनि शास्त्रको प्रयोग गर्न सक्छौँ? ध्वनि शास्त्रको माध्यमबाट तपाईँ हामीले शरीरको ऊर्जालाई कसरी सन्तुलनमा राख्न सक्छौँ भन्ने प्रयोगहरूका बारेमा पनि हामी चर्चा गर्नेछौँ। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजका लागि सकिसकेको हुनाले यहाँहरू समक्ष आगामी दिन फेरि यस्तै ज्ञानवर्धक प्रसङ्गहरू लिएर उपस्थित हुनेछौँ। कार्यक्रम अवधिभर कार्यक्रम हेरी साथ दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथै कार्यक्रम भविष्य दर्पणको अवधिभर प्रविधिमा मलाई साथ दिनुहुने प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।